सो अब यो भयो ए कर्ड। अब बी कर्ड कसरी बजाउने भन्दाखेरि यही ए कर्डलाई यसरी प्लेस गर्नु ए कर्डमा, अनि 1 स्टेप 2 स्टेप यता सारेर यो हाम्रो यो जुन यो फिङ्गर हुन्छ यसलाई चाहिँ यता यो सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङमा यसरी प्रेस गरिदिनु है त। भनेको यो चाहिँ हाम्रो 1 2 3 4th फ्रेटको सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ सेम हाम्रो एमा जस्तो थियो त्यसलाई नै 1 स्टेप 2 स्टेप यता सारिदिनु। 2 स्टेप सारेपछि यो हाम्रो यो जुन यो फिङ्गर उब्रेको हुन्छ यसलाई चाहिँ यो सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङमा यसरी प्रेस गरिदिएपछि हाम्रो बी कर्ड, यो चाहिँ बी कर्ड बज्यो है त तपाईँहरूको लागि है। सिम्पल, यो चाहिँ मैले बिगिनर्सहरूको लागि सिकाएको है त। अब